जितपुर सिमरा उपमहानगरपालिका बीचको ओडा कार्यालय सात महिनादेखि बन्द हुँदा स्थानीयहरू मर्कामा परेका छन् स्थानीय तहको निर्वाचन लगत्तै स्थानीय पच्चीस वर्षीय दीपक पासवानको हत्या घटनामा ओडा अध्यक्ष मिया अनुसारीको संलग्नता भएको भन्दै स्थानीयहरूले विरोध गरेपछि बन्द रहेको ओडा कार्यालय हालसम्म खुल्न सकेको छैन दुई सत्तरी जेठ छ गते पासवानको हत्या घटनामा ओडा अध्यक्षको कुनै भूमिका नभएको प्रहरीले जनाए पनि शान्ति सुरक्षाको प्रत्याभूति नभएको भन्दै ओडा अध्यक्ष अनुसारीले ओडा कार्यालयबाट दिइने सेवा उपमहानगरबाट प्रदान गर्दै आएका छन्